सामाजिक सञ्जाल विधेयकलाई संसदमा पठाउने सरकारको तयारी, ब्रेज छलफलका आधारमा पारित गरिने, कानून विरुद्ध जान नदिनेमा जोड, नेपालको कानूनी व्यवस्थाका आधारमा दर्ता भई सञ्चालन भए टिकटक प्रति कुनै प्रतिबन्ध नहुने स्पष्टोक्ति। लघुवित्त पीडितहरूद्वारा पुनः आन्दोलनको घोषणा, सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको गुनासो, असार 15 गतेसम्म माग पूरा नभए असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने चेतावनी। तराईका जिल्लामा भएका आगलागी घटनाका पीडितलाई राहत दिन सांसदको माग, महोत्तरी सप्तरी र सर्लाहीमा 277 घरमा क्षति, मनसुनजन्य घटनाको तयारी बारे जवाफ माग, प्रभावित क्षेत्रमा बस्ने ठाउँ समेत नरहेकाले सरकारले आवश्यक राहतका साथै अन्य व्यवस्था गर्नुपर्ने धारणा। लगानी बोर्ड तत्काल खारेज गर्न सरकारसँग सांसद प्रेम सुवालको माग, विदेशी पुँजी ल्याएर देशको विकास नहुने बनाई, विदेशी पुँजीले देशको विकास नभई उपनिवेश हुने जिकिर, भारतमा व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनाएको उल्लेख। समयमा नै किसानलाई मल उपलब्ध गराउन सरकारसँग राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको माग, सरकार मलको अभाव छैन भन्ने तर किसानले 10 किलोभन्दा बढी मल नपाउने अवस्था रहेको बनाई, मलमा कालो बजारी भएको आरोप। फौजदारी कसुर नियमावली सरकारद्वारा तेस्रो पटक संशोधन, ज्यान मुद्दामा कैदीहरूले कैद मिनार छुट पाउन अब पीडितको सहमति अनिवार्य, संशोधित नियमावलीमा कैद मिनार गर्न उपयुक्त देखिएका कैदीको नाम वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्ने व्यवस्था। सामुदायिक विद्यालयबाट भाडामा लिएका सटरहरूलाई बन्द नगर्न काठमाडौँ महानगरलाई उच्च अदालत पाटनको आदेश, 7 असारसम्मका लागि सटरहरू बन्द नगर्न अल्पकालीन अन्तरिम आदेश जारी, उच्च अदालतले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई 7 असारका लागि बोलाएको जानकारी। बङ्गलादेशले नेपालको 40 मेगावाट बिजुली किन्ने निश्चित, बङ्गलादेश सरकारको क्याबिनेट समितिबाट स्वीकृत, नेपालबाट 40 मेगावाट बिजुली प्रति युनिट 8.17 टाकामा किन्ने सार्वजनिक खरिद सम्बन्धी समितिको निर्णय, नेपालबाट भारत हुँदै बङ्गलादेश बिजुली निर्यातमा। पाकिस्तान तेहरिक ए इन्साफ पिटिआईका संस्थापक इमरान खान, पार्टीका वरिष्ठ नेता शाह महमूद कुरेसी लगायत पिटिआई नेता आजादी मार्च मुद्दामा निर्दोष ठहर, सदाकत अब्बासी र अली नवाज अवानले अदालतबाट सफाई पाए, स्वतन्त्रताका लागि प्रदर्शन मुद्दामा निर्दोष ठहर गरेको उल्लेख। एएफसी अन्डर 17 एसियन कप छनौटको खेल तालिका सार्वजनिक, नेपाल जापान र कतार एउटै समूहमा, छनौटका खेल आउँदो अक्टोबर महिनामा हुने, छनौटको लागि 43 देशका लागि 10 समूहमा विभाजित, प्रतियोगितामा 10 समूह विजेता र 5 उत्कृष्ट दोस्रो स्थानमा रहने टोलीहरू फाइनलका लागि छनौट हुने।